अब समीरबाट होइन हरि होइन कलासलाई सम्मान गर्नुपर्छ हामीले होइन दर्शकहरूको रिभ्यू त हामीले भन्न पाइयो नि त छ हामीसँग अहिले राख्छौँ होइन उहाँहरूले त्यो भन्नुभएको थियो भनेर उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो प्रयास हो है म लर्निङ फेजमा छु काहीँ कोही केही छैन सबैले जुन चिजको अगाडि अलिअलि कमेन्ट आएको थियो फिल्मको विषयमा ट्रेलर हेरेर त्यो चिज अहिले फुलफिल भयो भनिराख्नु भएको छ सबैले हेर्दाखेरि मजा आयो होइन इन्डियन आर्टिस्ट र नेपाली आर्टिस्टको कोलाबोरेसनमा बनेको चलचित्र हो मलाई एकदमै डर लागिरहेछ बनायो डर एक्साइटमेन्ट एभ्रिथिङ सबै कुराहरू होइन फिल्म दर्शकहरूले हेर्नु भएको छ रिभ्यू कस्तो आउँछ भन्ने कुरा म एकदम एक्साइटेड पनि छु दर्शकहरूको रिभ्यू लिने लिएर त्यसलाई पोजिटिभली आफूमा चेन्जेस ल्याउन पनि तयार छु फर्स्ट डे फर्स्ट सो अचम्म लागेछ सबै हलहरू चाहिँ एकदमै हाउसफुल देखिएको छ दर्शकलाई आफै सोध्छु कस्तो भयो लाग्यो फिल्म भनेर तर सामाजिक मार्फतमा के अरे सामाजिक यो सोसियल मार्फत एकदमै राम्रो रिभ्यू आइरहेको छ हामी पनि एक्साइटेड छौँ त्यही रिभ्यू लिनको लागि नै हामी पनि निस्किरहेको छौँ हेरौँ अब कस्तो प्रतिक्रिया आउँछ जति पनि अहिले आइरहेको छ सबैको एकदमै पोजिटिभ रेस्पोन्स आइरहेको छ जुन किसिमको दर्शकको माया पाइरहेको छु त्यो अब्बल छ एकदमै अर्कै छ त्यही कस्तो भन्नु मैले भन्ने सकिरहेको छ होइन एडमिसन ओपन Zoom Beauty Academy, नेपालकै नम्बर वान 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी कस्तो कस्तो मलाई त म के अरे ठ्याक्कै सबैको फिडब्याक राम्रोसँग पाएको छैन तर जुन किसिमको फिल्म रिलिजभन्दा अगाडि नै बुकिङ जुन किसिमको दर्शकको माया पाइरहेको छु त्यो अब्बल छ एकदमै अर्कै छ त्यही कस्तो भन्नु मैले भन्ने सकिरहेको छ होइन र अहिले रिभ्यू अब तपाईँहरूलाई थाहा होला हामी अलिकति ढिला आयौँ कस्तो दर्शकको कस्तो प्रतिक्रिया भयो भन्ने कुरा चाहिँ अब म हल हलमा गएर चाहिँ सबै सबैजनासँग डाइरेक्ट इन्क्लुड भएर चाहिँ दर्शकलाई आफै सोध्छु कस्तो भयो लाग्यो फिल्म भनेर तर सामाजिक मार्फतमा के अरे सामाजिक यो सोसियल मार्फत एकदमै राम्रो रिभ्यू आइरहेको छ दर्शकहरूले त भनिराख्नु भएको थियो अब समीर भट्ट होइन हरि होइन कलासलाई सम्मान गर्नुपर्छ हामीले होइन दर्शकहरूको रिभ्यू त हामीले भन्न पाइयो नि त छ हामीसँग अहिले राख्छौँ होइन उहाँहरूले त्यो भन्नुभएको थियो भनेर उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो प्रयास हो है म लर्निङ फेजमा छु काम गरेको छु अब दर्शकहरूको माया साथको खाँचोसँग त्यति थियो डर कतिको लागिरहेको थियो र यो डर अहिले कतिको हल्का भएको छ धेरै नै नि होइन डर एकदमै थियो किनभने फिल्म बनाउन त बनाइयो सबै चिज आफ्नो मेहनत त छँदैछ हाम्रो यो टिमको यो मेहनत यो रस्यो दीर्घ त छँदै थियो तर रेस्पोन्स कस्तो आउँछ भन्ने एक किसिमको डर थियो क्या त्यो केही हदसम्म यो बिहानको सोले यो कतिपय ठाउँमा भ्यालीभन्दा बाहिर हाउसफुल गइरहेको छ होइन अहिले काठमाडौँमा पनि हाउसफुल गइरहेको छ र धेरै ठाउँमा म जान पाइरहेको छैन तर सोसियल मिडिया मार्फत यति राम्रो राम्रो रिभ्यू पाउँदाखेरि चाहिँ अब चाहिँ मन अलिकति भएको छ अब हेरौँ अझै बढी रिभ्यू कसरी आउँछ कुन तरिकाले आउँछ दर्शकको हिसाबले अब चल्नुपर्छ निता ढुङ्गानाको काम चाहिँ धेरैले मन पराउनु भएको छ होइन स्पेसल्ली एकदमै निता ढुङ्गानाको काम एकदम राम्रो छ भनेर मन पराउनु भएको छ है अडियन्सहरूले अनि एकदमै राम्री पनि देखिएको छ अरे हुन त सानैदेखि राम्री तर यसमा अझ बढी राम्रो देखिएको छ भनेर रिभ्यू आएको छ म ठिकै राम्री हो तर देखाउनलाई चाहिँ हाम्रो सिनेमाटोग्राफर कबीर लालले राम्रोसँग खिचिदिनु भएको छ र मेकअप पनि त्यही हिसाबको भएको छ र साथसाथै सबैको कारणले यो एउटा राम्रो भनौँ न एउटा प्रडक्ट निस्केको हो त्यसको पात्र म पनि परेँ त्यसको लागि अडियन्सको उसको लागि थ्याङ्क यू सो मच हरिहर दाई सोचिरहनु भएको छ यो राम्रो बन्नुमा म उसको जोडी थिएँ नि त त्यही भएर राम्रो भएको भनेर होइन के भन्ने आन्सर होइन एकदम डर लागिरहेछ हो मलाई एकदमै डर लागिरहेछ बनायो डर एक्साइटमेन्ट एभ्रिथिङ सबै कुराहरू होइन मिश्रित छ अब अहिले म केही भन्न सक्ने अवस्थामा छैन अब आज भोलि दर्शकहरूले सबैजनाले मुभी हेरिसके पछाडि के भन्नुहुन्छ भन्ने कुराहरू छ त्यही कारणले गर्दाखेरि अहिले म केही बोल्न सक्ने अथवा म केही एक्सप्लेन गर्न सक्ने केही भन्न सक्ने कन्डिसनमा छैन जस्तो अहिले पछिल्लो समय नेपाली दर्शकहरूले एउटा नेपाली फिल्ममाथि जुन एउटा लगाव देखाइराखेका छन् माया देखाइराखेका छन् यसले चाहिँ पोजिटिभनेस नै कतिको दिइरहेछ तपाईँहरूलाई चाहिँ होइन अब राम्रै हुन्छ भन्ने डेफिनेटली पोजिटिभ फिल भइरहेछ किनभने मैले देखेको प्राय सिनेमाहरू चलचित्र चल्नुभन्दा अगाडि यसरी
हुन्छ नि बुकिङ यस्तो राम्रो हुँदैन रहेछ होइन. मलाई थाहा छ म नयाँ प्रड्युसर हो, मलाई के थाहा, म त जति गरे पनि ला ला भएन कि भन्ने किसिमको डर भइरहँदो रहेछ. तर बुकिङ हेर्दाखेरि चाहिँ दर्शकले एक रस्व दीर्घप्रति चाहिँ देखाएको चासो देखियो, एकचोटि हेर्नुपर्छ भन्ने चाहिँ भएको रहेछ दर्शकमा, सबै दर्शकमा होइन. त्यो माया चाहिँ पाएँ मैले. अब फिल्म हेरिसके पछाडिको प्रतिक्रिया धेरैको राम्रो सुनिरहेको छु, धेरैले राम्रो भनिराख्नु भएको छ. अब भोलि हो, अब भोलि के हुन्छ, पर्सि के हुन्छ भन्ने कुरामा चाहिँ अब एक किसिमको वेटिङमा छु. आम दर्शकहरूले चाहिँ एकपटक यो भारतीय प्रख्यात कलाकारहरू सम्मिलित रहेको यो रस्व दीर्घ चाहिँ हलसम्म गएर हेर्नै पर्छ भन्ने एउटा अपेक्षा लिएका छन्. अब तपाईँहरूले यहाँ हलसम्म पुग्दाखेरि चाहिँ भारतीय जो कलाकारहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भूमिकालाई लिएर अलिकति गाईगुई त सुन्नुभयो होला, के छ प्रतिक्रिया चाहिँ? गाईगुई केही छैन. सबैले जुन चिजको अगाडि अलिअलि कमेन्ट आएको थियो फिल्मको विषयमा ट्रेलर हेरेर, त्यो चिज अहिले फुलफिल भयो भनिराख्नु भएको छ सबैले. हेर्दाखेरि मजा आयो होइन, इन्डियन आर्टिस्ट र नेपाली आर्टिस्टको कोलाबोरेसनमा बनेको चलचित्र. अहिले पहिला डबिङमा अलिकति प्रब्लम भइरहेको थियो किनभने हामीले इन्डियन आर्टिस्टहरू लिँदाखेरि डबमा डेफिनेटली प्रब्लम आउँछ, तर हामीले अर्कै नयाँ तरिकाले त्यसमा उ गरेका छौँ र क्यारेक्टर पनि त्यही भएको कारणले गर्दाखेरि अहिले सबै जस्टिफाई भएको छ, सबै दर्शक खुसी हुन्छ. अलिकति दर्शकहरू चाहिँ एउटा दुविधामा छन् जस्तो लाग्छ, हामीलाई भनिराख्नुहुन्छ यो हिन्दी डब चाहिँ हेर्न जाने कि हलमा नेपाली नै हेर्ने, हिन्दी डब हेऱ्यो भने अझै मजा आउँछ कि भन्ने. होइन, त्यो चाहिँ दर्शकहरूको चोइसमा हो. जस्तो कि अब नेपालीलाई मन पराइराख्नु भएको छ होइन, अहिले आइराख्नु भएको छ. हाम्रो फर्स्ट प्रायोरिटी भनेको त नेपाली ल्याङ्ग्वेज हो नि त, यो नेपाली फिल्म हो नि त. अब भोलि गएर दर्शकहरूले हिन्दी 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 भन्नुभयो भने डेफिनेटली हामी ल्याउन सक्छौँ, फिल्म रेडी नै छ. तर हाम्रो प्राथमिकता भनेको हाम्रो नेपाली फिल्म हो, हामी नेपालीले बनाएको, नेपालीमै रिलिज गरौँ भन्ने थियो सुरुवातमा हुनुहुन्छ. अहिले पछिल्लो समय फिल्म निर्माताहरूले चाहिँ अलिकति हलहरू सोहरू कम पाउने हो कि भनेर कम पाएको गुनासोहरू पनि बेला बेला गरिराख्नुहुन्छ. तपाईँहरूको चाहिँ के छ, कम्युनिकेसन कस्तो भइरहेको छ हल व्यवसायहरूसँग? हल व्यवसायहरूसँग राम्रो कम्युनिकेसन छ, एकदमै रेस्पेक्टवाला, हामीलाई चाहिँ रेस्पेक्ट दिएरै हामीलाई सोहरू दिनुभएको छ, उहाँहरूसँग कुनै गुनासो छैन. र अहिले चाहिँ दर्शकहरूको चाप बढ्दै क्रममा चाहिँ अब उहाँहरू आफैले बुझ्नुहुन्छ कि हामीलाई हलको खाँचो छ रस्व दीर्घको लागि भन्ने आफै बुझिराख्नु भएको छ, सोहरू थपिदिइराख्नु भएको छ. अहिले आइपिएक्स सिनेमामा आउनु भएको छ, अब यसपछि चाहिँ कताको छ तयारी? अब अर्को ठाउँ धेरै ठाउँमा छ, धेरै ठाउँमा छुट्नेवालामा जस्तो लागिरहेको छ, सबै ठाउँमा यहाँहरूले चाहिँ जुन यो भ्याली बाहिरको सोहरू छ नि, अझ हिजोदेखि नै हाउसफुल, अग्रिम बुकिङ नै हाउसफुल भएको हामीले जताततै हेर्दाखेरि देखिरहेको छ, कस्तो पाउनु भएको छ बाहिरको रेस्पोन्स? एकदमै राम्रो पाइरहेछ. अब यतिसम्म कि म अहिले यो समयमा नर्मल अडियन्स हुन्छ नि, जुन हाम्रो नेपाली फिल्म हेर्ने अडियन्स हुनुहुन्छ नि, म सबैसँग कन्भर्सेसन गरिरहेको छु क्या. दिदी हामी फिल्म हेर्न जाँदैछौँ भन्नुहुन्छ नचिनेको होइन साथी, जुन मलाई माया गर्नुहुन्छ साथीहरूले, अनि हामी फिल्म हेर्न जाँदैछौँ. फिल्म हेर्दाखेरिको त्यहाँको भिडियो, त्यहाँको त्यो माहौल होइन, सिटी बजाएको, ताली बजाएको मलाई पठाइराख्नु भएको छ, एक किसिमको उत्सुकता त्यहाँबाट जगिरहेको छ. भनिसके पछाडि काठमाडौँ मात्र होइन, काठमाडौँ भ्याली बाहिर पनि रस्व दीर्घको क्रेज भेटेँ मैले चाहिँ. जस्तो हरिहर सर हिजोसम्म के होला कस्तो होला भन्ने थियो, अब आज हलमा फिल्म सुरु भइसकेको छ होइन, कस्तो पाउनुभयो रेस्पोन्स, अडियन्सले के भनिरहनु भएको छ यहाँहरूलाई? भर्खरै फर्स्ट सो सेकेन्ड सो सकिएको छ होइन, र अब हामीले गर्ने मेहनत, हामीले गर्ने काम सकाइसकेको छौँ. मुभी हलमा प्रदर्शनमा आइसकेको छ, अब सबै दर्शकको हातमा छ उहाँहरूलाई हामीले गरेको अभिनय प्रति उहाँहरूलाई त्यसले होल्ड गर्न सक्छ सक्दैन, कथा विषयवस्तु कस्तो लाग्छ भन्ने कुराहरू, भारतीय र नेपाली कलाकारहरूको यो संयोग कस्तो लाग्छ भन्ने कुराहरू, हामी सबैले गरेको प्रयास कस्तो लाग्छ भन्ने कुराहरू त अब आज र भोलिमा आइ नै हाल्छ होइन, जताततै सर्वत्र आइ नै हाल्छ. त्यो कारणले गर्दाखेरि अब एउटा खालको डर, एउटा खालको एक्साइटमेन्ट, एउटा खालको एनर्जी छ. बिहानको फर्स्ट सोबाट धेरैजनाले म्यासेज गर्नुभएको छ, पठाउनु भएको छ चिजहरू मलाई, त्यो हेर्दाखेरि खुसी छु म. तर अझै हेरौँ, अझै धेरै मानिसहरूले हेर्नु होला र अझ धेरै प्रतिक्रिया के आउला भन्ने इच्छामा छु. अब हेरौँ के हुन्छ. जस्तो धेरै धेरै मान्छेहरूलाई कौतूहल त के छ भने, यहाँहरूले चाहिँ मुभी रिलिज गर्नुभन्दा पहिला जसले पनि जुन मुभीले पनि नेपाली विशेष गरी होइन, पहिला चाहिँ एउटा सो देखाएर चाहिँ होइन कस्तो छ प्रतिक्रिया लिने सिस्टम थियो, यहाँहरूले चाहिँ त्यो प्रिमियर सो चाहिँ देखाउनु भएन, त्यसको रिजन त के थियो? छैन, हामी अलिकति हतारमा पनि थियौँ, रसमा पनि थियौँ, त्यो कारणले गर्दाखेरि पनि हो. र त्यही हो, अलिकति रसमा थियौँ, बिस्तारै अब प्रेस सोहरू, स्पेसल सोहरू हामी अर्गनाइज गरिरहेछौँ, गर्छौँ. जस्तो यो फिल्मको नायिका अझ भनौँ एकदमै लेजेन्ड कलाकार हाम्रो विपना दिदी पनि आइपुग्नु भएको छ यतिखेर, र हाम्रो गरिमाजी पनि यहाँ हुनुहुन्छ होइन,
दिदी कस्तो फिल भइराछ फिल्म अब आज देखि बाहिर आइ सक्यो यहाँहरुको धेरैपछि कमब्याक छ यहाँको फिल्ममा पनि नेपाली फिल्ममा विशेष गरी सबैभन्दा पहिला हेलो एभ्रीवन सबैलाई थ्याङ्क यू सो मच फर योर सपोर्ट दर्शकहरूको सपोर्टले गर्दाखेरि अहिले धेरै जस्तो रिभ्यूहरू पनि आइसकेको छ अब मेन चिज कस्तो छ भने हाम्रो दर्शकहरूको टेस्ट चाहिँ 300 किलो लाइट भएको फिल्महरू मन पराउनेदेखि लिएर टुकीबत्तीको बालेर एउटा आर्टिस्टिक मुभी त्यस्तोहरू पनि मन पराउने दर्शकहरू हुनुहुन्छ भेराइटी टेस्ट चाहिन्छ दर्शकहरूलाई होइन अनि त्यो भएको हुनाले यो मुभी पनि एउटा समथिङ डिफ्रेन्ट छुट्टै चिज लिएर आएको छ मलाई चाहिँ मैले हिजो पनि भन्थेँ अहिले पनि भन्थेँ मलाई 100% विश्वास छ दर्शकले मन पराउनुहुन्छ आफ्टर 16 इयर्स पछि म मेरो दर्शकहरूले नै आइजो आउनुपर्छ फिल्ममा भनेर म ब्याक भएको हो फिल्मको अब हरेक चिज राम्रो छ अब यो राम्रो चिजलाई दर्शक नै भगवान हुन् दर्शकले मन पराइदिनुपर्छ सबै हरेक चिज उहाँहरूको हातमा जस्तो अहिलेभन्दा 16-17 वर्ष अगाडि यहाँ चाहिँ एउटा नायिकाको एउटा अझ भनौँ हिरोको अपोजिसनमा होइन को एक्टर भएर काम गरिरहनु भएको छ यो मुभीमा चाहिँ यहाँले आमाको भूमिका विशेष गरी निर्वाह गर्दै हुनुहुन्छ होइन त्यो भूमिका र यो भूमिकामा यहाँलाई चाहिँ त्यो भूमिका निर्वाह गर्नु कति त्यसलाई चाहिँ यहाँ कसरी हेर्नुहुन्छ मलाई चाहिँ कुनै पनि रोल लागेन किनभने एक्चुली तर एउटा डिफ्रेन्ट के भने मैले चाहिँ यो फिल्ममा आउँदाखेरि स्टार्टिङमा जुन बेला म फिल्म लाइनमा आएँ मेरो पहिलो जन्मभूमिमा पहिलो सर्ट जसरी म डराउने जसरी मलाई प्रब्लम हुने त्यस्तो थियो त्यही फिल चाहिँ मैले यो फिल्ममा पहिलो सर्टमा गरेँ आफ्टर 16 इयर्स होइन तर जहाँसम्म रोलको कुरा छ मैले आफूले कहिले पनि म एउटा नायिका हो म हिरोइन हो भनेर कहिले पनि पहिला पनि भन्थिनँ म एउटा कलाकार हुँ र जहाँसम्म आमाको रोल छ मैले आमाको रोल योभन्दा अगाडि 16 वर्ष अगाडि पनि धेरै फिल्ममा गरिसकेको छु र अहिले पनि गर्न पाउँदाखेरि एउटा जेनेरेसन टाइम टु टाइम आफ्नो जेनेरेसनहरूलाई आफ्नो उत्तराधिकारी बनाएर हस्तान्तरण गर्नैपर्छ हामीले पहिला करिश्मा दिजु गौर दिजु होइसिन्थ्यो त्यसपछि हामी आयौँ हामी पछि अहिलेको जेनेरेसनहरू यो टाइम टु टाइम सबैले हुनैपर्छ र एउटा कलाकार भइसकेपछि कुनै पनि रोल गर्छु मैले तँ साह्रै बिग्रेस पत्रीमा भिस्कीको रोल पनि गरेको थिएँ भयङ्कर डेन्जर डरलाग्दो नेगेटिभ क्यारेक्टर त्यो भएको हुनाले मैले एकदमै इन्जोय गरेको छु अब मेन चिज मुभी आजदेखि प्रदर्शन भइरहेछ सपोर्ट साथ हजुरहरू सबैको चाहिन्छ मलाई जर्नालिस्टहरूसँग त माग्नै छैन किनभने उहाँहरू हाम्रो सपोर्टमा हाम्रो हरेक चिज दर्शकमा पुर्याउनको लागि यहाँ सबैजना आइदिनु भएको छ र यो मेरो भोइस सुनिरहनु भएको छ दर्शकले दर्शकको लागि आउनुहोला हजुरहरू सबैलाई चुले निम्तो छ थ्याङ्क यू माहौल तातिरहेको छ जतिसुकै हाउसफुल पनि देखिरहेको छौँ एकदम उत्साहित छु म एक्साइटेड छु साथसाथै नर्भस पनि छु अब फिल्म दर्शकहरूले हेर्नु भएको छ रिभ्यू कस्तो आउँछ भन्ने कुरा म एकदम एक्साइटेड पनि छु दर्शकहरूको रिभ्यू लिएर त्यसलाई पोजिटिभली आफूमा चेन्जेस ल्याउन पनि तयार छु थ्याङ्क यू फर्स्ट डे फर्स्ट सो अचम्म लागेछ सबै हलहरू चाहिँ एकदमै हाउसफुल देखिएको छ इभन लाइक पूर्व पश्चिमदेखि काठमाडौँमा सबै प्राय हलहरू जति पनि हामीले सो पाएको छौँ सबै हलहरू चाहिँ नि अलमोस्ट हाउसफुल नै छ हामी पनि एक्साइटेड छौँ त्यही रिभ्यू लिनको लागि नै हामी पनि निस्किरहेको छौँ हेरौँ अब कस्तो प्रतिक्रिया आउँछ जति पनि अहिले आइरहेको छ सबैको एकदमै पोजिटिभ रेस्पोन्स आइरहेको छ सो वी आर भेरी मच एक्साइटेड थ्याङ्क यू सो मच अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस् अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ फोन नम्बर 9851334867 विश्वास दिँदै अघि बढ्दै सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै